everyone, welcome back to my mini vlog र आज चाहिँ म मन्दिर जाँदैछु। कुन मन्दिर भन्दा शनि मन्दिर, शनिबार खुल्छ त्यो चाहिँ। मेरो साथी अनि म जाँदैछु। ओके जाम, लेट्स गो। यो चाहिँ हो मेरो साथी हैन, दिदी लाग्छ खासमा, अनि त्यही साथी भन्दै ठिकै छ। यो साइडको चाहिँ मेरो सामान, त्यो साइडको चाहिँ दिदी। गाइजहरु हैन एकदम ढिलो भयो, अझ घाम उदाइसक्यो। नुहाउँदा कपडा सपडा लाउँदा एकदम ढिलो भयो। यिनीहरु भर्खर आए है गाइज, मेरो साथीहरु, दिदीहरु पनि भनौं न। यही हो, 10 घण्टा लगाउने। हामी चाहिँ जाँदैछौँ, हामी 3 जना हो है गाइज। कहाँ जाँदैछौँ त हामी? शनि मन्दिर। सुन्नु न यार, तपाईको नाम के हो? मेरो नाम मलाई त आफै थाहा छैन किन। तपाईको नाम के हो दिदी? मेरो नाम विपाशा दास। अनि तपाईको चाहिँ? पागल। हामी चाहिँ अब पुग्न लागिसक्यौँ। अब चाहिँ हामी खुट्टा धुन जाँदैछौँ। मन्दिर जानुभन्दा अगाडि चाहिँ खुट्टा धुनुपर्छ। यो चाहिँ पिपलको रुख हो र पिपलको रुखमा पनि पूजा गरिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ पिपलको रुख चाहिँ। अनि यो महादेवको शिवलिङमा पनि पूजा गरिन्छ। अब चाहिँ हामी यहाँ टीका लगाउँदैछौँ र अब चाहिँ मलाई लगाइदिनुहुन्छ। ल लगाए टीका।
अब त्यसपछि अर्को ठाउँमा जाने अनि सिद्धिन्छ पूजा हाम्रो चाहिँ। मैले अगरबत्ती बालिरहेको छु सलाइबाट, हेर्न सक्नुहुन्छ हजुरहरूले। बलिसकेको छ, अब जाम पूजा गर्नलाई। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ पूजा गरिदिएर फेरि यो अगरबत्ती राखिदिएँ र महादेवको शिवलिङ्गमा पनि राखिदिएँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। चाहिँ हामी अर्को ठाउँमा जान लागेको र हेर्न सक्नुहुन्छ हामी जाँदैछौँ, हामी आइपुग्यौँ। र म र मेरो साथी चाहिँ यहाँ हामीले खिच्दै थियौँ। र अब म चाहिँ यहाँ पूजा गर्दैछु। यहाँ चाहिँ मूर्ति थिएन, यहाँ चाहिँ पिक्चर टाँस्नु भएको थियो। र हामी चाहिँ फेरि अर्को ठाउँमा आइसकेको छौँ। यो चाहिँ लास्ट हो हाम्रो, हेर्न सक्नुहुन्छ हजुरहरूले। र अब हामीले यहाँ पनि पूजा गर्दैछौँ। र मैले चाहिँ टिका लगाइदिएँ। फुल पनि दिए। र हाम्रो पूजा चाहिँ अब सिद्धियो। र अब हामी चाहिँ मन्दिरबाट छुटेर आइसकेका छौँ। पूजा गरिसकेर यहाँ चाहिँ हाम्रो प्रसाद हामी चाहिँ अब घर जान लाग्छौँ होइन। अनि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सोसियल मिडियामा सेयर गरिदिनु होला। अहिलेको लागि यति नै, पछि भेटौँला है गाइज, बाई बाई गरिदिनु।